नमस्ते साथीहरु, आजको भिडियोमा हामी क्लास 10 र क्लास 11 को जर्नल भोचर गभर्नमेन्ट अकाउन्टिङ को पार्टबाट जर्नल भोचर भन्ने च्याप्टरहरुमा केही कुरा सिक्न गइरहेका छौं। यो जर्नल भोचर क्लास 10 मा अहिलेको नयाँ कोर्स कन्टेन्ट अनुसार 8 मार्क्स मा सोध्छ भने क्लास 11 मा अहिलेको नयाँ कोर्स कन्टेन्ट भन्दा नि 11 को त पुरानै कोर्स कन्टेन्ट हो। 11 को कोर्स कन्टेन्ट अनुसार 3 मार्क्स मा सोध्छ। अब यो 10 मा 8 मार्क्स सोध्छ भन्नुको अर्थ के हो भने जर्नल भोचरको कन्सेप्ट इफ क्लियर छ भने जर्नल भोचर भन्दा पछाडीको अर्को च्याप्टर छ बैंक क्याश बुक भन्ने च्याप्टर छ। बैंक क्याश बुक यो 5 मार्क्स मा सोध्छ क्लास 10 मा। भनेपछि इफ यु आर concept about the concept of journal voucher, you will get 8 plus 5. It's going to be 13 marks in class 10. भन्नुको अर्थ के हो भने क्लास 10 को लागि जर्नल भोचरको कन्सेप्ट तपाई क्लियर हुनुहुन्छ भने जर्नल भोचर सँगै अर्को बैंक क्याश बुक भन्ने च्याप्टर 5 मार्क्स मा सोध्छ। जर्नल भोचर 8 मार्क्स को र बैंक क्याश बुक 5 मार्क्स को गरेर जम्मा 8 plus 5 इक्वल टु 13 मार्क्स यहाँबाट कभर हुन्छ। र क्लास 11 को कुरा गर्ने भने जर्नल भोचर 3 मार्क्स को क्लास 11 मा बैंक क्याश बुक पनि सोध्छ। बैंक क्याश बुक यो सोध्छ 4 मार्क्स को। भनेपछि 4 plus 3 गरेर 7 मार्क्स को जर्नल भोचर भन्ने च्याप्टरबाट जर्नल भोचरको कन्सेप्ट क्लियर छ भने यु क्यान इजिली सल्भ क्वेशन्स अफ बैंक क्याश बुक 2। बैंक क्याश बुक को पनि क्वेशन सजिलै सल्भ गर्न सकिन्छ। अब हेरौं के हो यो जर्नल भोचर। फर्स्टमा के हो भन्ने कुरा बुझौं र यसमा के गर्नुपर्छ, कसरी ट्रान्ज्याक्सन गर्ने, कसरी ट्रान्ज्याक्सन रेकर्ड गर्ने, हाउ टु मेन्टेन द रेकर्ड्स अफ द फाइनान्शियल ट्रान्ज्याक्सन, व्हाट टाइप अफ अर्गनाइजेसन इज युज जर्नल भोचर भन्ने कुरा बुझौं। यो जर्नल भोचर यो गभर्नमेन्ट अकाउन्टिङ को मेन पार्ट हो। जर्नल भोचर दैट इज द मेन पार्ट अफ गभर्नमेन्ट अकाउन्टिङ। गभर्नमेन्ट अकाउन्टिङ मा एजीएफ नम्बर 203 मा हामी सल्भ गर्छौं। पुरानो एजीएफ नम्बर चाहिँ एजीएफ नम्बर 10 थियो। अहिले एजीएफ नम्बर 203 मा हामी जर्नल भोचर सल्भ गर्छौं। एजीएफ भनेको अडिटर जनरल फर्म भन्छ। अडिटर जनरल फर्म नम्बर 203। पहिला चाहिँ एजीएफ नम्बर 10 मात्रै थियो, अहिले चाहिँ एजीएफ नम्बर 203। यसमा खास अब जर्नल भोचरको पुरै कम्प्लिट पार्ट त लामो छ र हामीलाई एक्जाम को भ्यूबाट हेर्ने हो भने एक्जाममा कति मार्क्स सोध्छ, कसरी सोध्छ, कहाँबाट सोध्छ भन्ने कुरा गर्ने हो देखि यसमा हामीले मेन 3टा कुरालाई ध्यान दिनुपर्छ। 3टा देयर आर 3 टाइप्स अफ जर्नल भोचर। जर्नल भोचरको टाइप्स धेरै भए पनि 3टा टाइप्सलाई हामीले स्पेशल फोकस गर्नुपर्छ। 3टा टाइप्सको जर्नल भोचर हामीले पढ्यौं भने कि अब कम्प्लिट हुन्छ। यो 10 को लागि पनि सेम हो, एससी को लागि पनि सेम र क्लास 11 को लागि पनि सेम। यानी भी एससी यसमा फरक पढ्नु पर्ने फरक के पनि छैन, सबै कोर्स कन्टेन्ट सेम हो। के हो जर्नल भोचर भनेको पहिला मिनिङ बुझौं। जर्नल भोचर इट इज अ प्राइमरी स्टेज टु मेन्टेन द रेकर्ड्स अफ फाइनान्शियल ट्रान्ज्याक्सन्स इन गभर्नमेन्ट सेक्टर। सरकारी क्षेत्रमा, गभर्नमेन्ट सेक्टरमा जस्तै गभर्नमेन्ट अफिसहरुमा, गभर्नमेन्ट बडिजहरुमा, गभर्नमेन्ट एन्टिटीजहरुमा भएको फाइनान्शियल ट्रान्ज्याक्सनको रेकर्ड राख्ने फर्स्ट स्टेप, फर्स्ट प्लेस भनेको के हो? जर्नल भोचर हो। सबैभन्दा पहिला हामीले एउटा फाइनान्शियल ट्रान्ज्याक्सन कम्प्लिट भइसकेपछि त्यो फाइनान्शियल ट्रान्ज्याक्सनको इनिशियली रेकर्ड राख्ने ठाउँ भनेको के हो? जर्नल भोचर हो। त्यो पनि कुन क्षेत्रमा? गभर्नमेन्ट सेक्टरमा। यसलाई कसले युज गर्छ? गभर्नमेन्ट अफिसरले युज गर्छ। गभर्नमेन्ट अफिसरले यसलाई युज गर्छ। यसको एजीएफ नम्बर 203 भनिसकेपछि स्टेसनरीमा गएर सजिलैसँग यसको भोचर किन्न सकिन्छ। यसलाई सल्भ गर्नलाई हामीले कुनै फर्म्याट ड्र गर्नु पर्दैन। त्यही फर्म्याटमै एजीएफ नम्बर 203 को फर्म्याट स्टेसनरीमा गएर सजिलै किन्न सकिन्छ। त्यहीबाट हामी किनेर सल्भ गर्न सक्छौं। इभन हामीलाई फाइनल एक्जाममा समेत त्यहीबाट सजिलैसँग लिएर गएर सल्भ गर्नु भए हुन्छ। यसलाई कसैले पनि रोक्दैन। एक्जाम सेन्टरमा पनि लान दिन्छ र प्लस कतिपय सेन्टरले आफै प्रोभाइड पनि गरिरहेको हुन्छ। अब हेरौं जर्नल भोचरको टाइप्सबाट जाउँ। यसको टाइप्स अनुसार सोलुसन गर्ने तरिका फरक हुन्छ, केही फरक छ।
जर्नल भाउचरको टाइप्समा जाउँ। टाइप्स अफ जर्नल भाउचर, टाइप्स अफ जर्नल भाउचर। देयर आर 3 टाइप्स अफ जर्नल भाउचर। जर्नल भाउचरको 3टा टाइप्स छ, 3टा टाइप्स, अर्डिनरी जर्नल भाउचर, एडभान्स जर्नल भाउचर एन्ड मिसेलेनियस जर्नल भाउचर। फर्स्टमा जाउँ, नम्बर ए मा अर्डिनरी जर्नल भाउचर। अर्डिनरी जर्नल भाउचर। अर्डिनरी जर्नल भाउचरलाई अर्डिनरी मात्रै नभनेर जेनरल जर्नल भाउचर, जेनरल अर एक्सपेन्डिचर जर्नल भाउचर पनि भन्छ। जेनरल जर्नल भाउचर अर एक्सपेन्डिचर जर्नल भाउचर, इट इज अल्सो नोन एज जेनरल जर्नल भाउचर एन्ड एक्सपेन्डिचर जर्नल भाउचर। फर्स्टमा यसको कन्सेप्ट बुझौँ। व्हाट इज अर्डिनरी, एक्सपेन्डिचर अर जेनरल जर्नल भाउचर? इट मिन्स इफ अ गभर्नमेन्ट अर्गनाइजेसन, मानौँ कुनै एउटा गभर्नमेन्ट अर्गनाइजेसनले, कुनै एउटा गभर्नमेन्ट अफिसले सर्टेन अमाउन्ट अफ मनी डाइरेक्टली स्पेन्ड अन पर्चेजिङ समथिङ एन्ड पेड फर समथिङ, कुनै कुरा किन्नको लागि डाइरेक्टली पैसा खर्च गर्छ। जस्तै कुनै एउटा गभर्नमेन्ट अफिस भयो, अफिस त्यो पनि कुन गभर्नमेन्ट, एउटा गभर्नमेन्ट अफिस भयो, त्यो गभर्नमेन्ट अफिसलाई कुनै प्रोडक्ट निडेड छ भने एउटा सप्लायर्सकोमा जान्छ, सप्लायर्सकोमा जान्छ र उसले गभर्नमेन्ट अफिसले क्यास पेड गर्छ र त्यो सप्लायरबाट मानौँ हामीलाई फर्निचर चाहिएको छ, हामीलाई भनेको गभर्नमेन्ट अफिसलाई फर्निचर चाहिएको छ भने क्यास पेड गर्छ र फर्निचर पर्चेज गरेर फर्निचर लिएर आउँछ भने त्यसलाई के भन्छ? अर्डिनरी जेनरल र एक्सपेन्डिचर जर्नल भाउचर भनेको गभर्नमेन्ट अफिसले सिधै सर्टेन अमाउन्ट अफ मनी चाहिँ सप्लायर्सलाई पेड गर्छ या कुनै खर्च गर्नुपर्ने कुरामा खर्च गर्छ र के गर्छ? क्यास पेड गर्छ भने त्यसलाई के भन्छ? जेनरल जर्नल भाउचर अर अर्डिनरी जर्नल भाउचर अर एक्सपेन्डिचर जर्नल भाउचर। अब हेर्नुहोस्, यो जेनरल जर्नल भाउचर, अर्डिनरी जर्नल भाउचर र एक्सपेन्डिचर जर्नल भाउचर, यो कन्डिसनमा हामीले ट्रान्जेक्सनलाई कुन अकाउन्टलाई डेबिट गर्ने, कसरी डेबिट गर्ने, कसरी क्रेडिट गर्ने भन्ने कुरा हेरौँ। कुन अकाउन्टलाई डेबिट गर्ने, कुन अकाउन्टलाई क्रेडिट गर्ने भन्ने कुरा हेरौँ। जर्नल एन्ट्रीमा भन्दा यसमा थोरै फरक हुन्छ। जर्नल एन्ट्रीमा कुन अकाउन्ट डेबिट, कुन अकाउन्ट क्रेडिट भन्ने कुरा चाहिँ डेबिटलाई डेबिट नै लेखेर मेन्सन हुन्छ पछाडिपट्टि। जस्तै क्यास अकाउन्ट डेबिट भन्छ अनि टु अब के हुन्छ? फर्निचर अकाउन्ट, टु मेसिन अकाउन्ट, कुन अकाउन्ट हुन्छ त्यो रुल्स अनुसार हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने डेबिटलाई हामी अगाडि नै लेख्छौँ, डेबिटलाई बिआर भनेर अगाडि नै लेख्छौँ र क्रेडिटलाई हामी सिआर भनेर अगाडि नै लेख्छौँ। जर्नल एन्ट्री जस्तो पछाडि यतापट्टि डेबिट, अकाउन्ट लेखिसकेपछि पछाडि डेबिट, अकाउन्ट लेखिसकेपछि अन्त क्रेडिट त लेखिँदैन, टुले क्रेडिटलाई डिनोट गर्छ। अब हेर्नुहोस् यसमा चाहिँ के हुन्छ? डेबिट, डेबिट बिई, बिई भनेको बुझ्नुहोस् बजेट एक्सपेन्डिचर। बजेट एक्सपेन्डिचर भनेको कस्तो हुन्छ भने अलिकति कन्सेप्टमा बुझाइन्छ हजुरहरूलाई। गभर्नमेन्ट अफिसमा जति पनि गभर्नमेन्ट अफिसर हुन्छ त्यो गभर्नमेन्ट अफिसलाई पर्टिकुलर बजेट हेड वाइज, माथि मिनिस्ट्री अफ फाइनान्स या आफूभन्दा माथिको अफिसबाट के हुन्छ? एउटा बजेट एलोकेट भएर आएको हुन्छ। जस्तै कस्तो भनेदेखि, जस्तै स्यालेरी भन्ने एउटा हेडिङ भयो, बजेट हेड भयो, स्यालेरीमा मान्नुहोस् 5 लाख, एक वर्षको लागि 5 लाख। फर्निचर भयो, फर्निचरमा मान्नुहोस् कति? 1 लाख। यसरी सबै हेडिङमा चाहिँ बजेट डिस्ट्रिब्युट भएर आएको हुन्छ, एलोकेट भएर आएको हुन्छ। ल कुन हेडिङमा कतिसम्म खर्च गर्ने भन्ने कुरा मेन्सन गरेर आएको हुन्छ। अब यहाँ जस्तै स्यालेरीमा 5 लाख आएको छ भने जुन अफिसलाई यो बजेट रिसिभ भएको छ त्यो अफिसले एक वर्षमा 5 लाखसम्म स्यालेरीमा खर्च गर्न सक्छ। बजेट एक्सपेन्डिचर बिई भनेको नि बजेट एक्सपेन्डिचर खर्च भयो भने बजेट एक्सपेन्डिचर लेख्न मिल्छ। जस्तै 5 लाख मध्ये कुनै एउटा पर्टिकुलर मन्थको स्यालेरी इम्प्लोइलाई पे गर्दाखेरि 2 लाख पर्टिकुलर मन्थको स्यालेरी पे गर्दाखेरि मानौँ 70,000 70,000 एक्सपेन्डिचर भइसक्यो, खर्च भयो भने डेबिट बी भनेर यहाँ अब स्यालेरी इम्प्लोइ स्यालेरी भनेर लेख्न सकिन्छ है। जस्तै स्टेसनरी भएर 50,000 बजेट एलोकेट गरेको छ एउटा मिनिस्ट्रीले, उसको आफ्नो अन्डरको अफिसलाई 50,000 भनेर के गर्यो? बजेट एलोकेट गर्यो स्टेसनरीमा। अब त्यो अफिसले स्टेसनरीको लागि 50,000 मध्ये 5,000 को स्टेसनरी किनेर ल्याउँछ भने यहाँ डेबिट बी स्टेसनरी गर्नुपर्छ। डेबिट बी डट डट पेड अर पर्चेज, पेड अर पर्चेज। कुनै कुरा किनेको छ भने
भनेको जस्तै फर्निचर पर्चेज, कम्प्युटर पर्चेज, मेसिनरी पर्चेज, इक्विपमेन्ट पर्चेज, केही कुरा या जस्तै हाउस रेन्ट पेड, इलेक्ट्रिसिटी बिल पेड या अरू कुनै केही कुरामा पे गरेको छ भनेदेखि डेबिट बी भनेको बजेट एक्सपेन्डिचर, त्यसपछि अब के को लागि पेड गरेको छ पर्चेज गरेको छ भन्दाखेरि क्रेडिट डिटिसिओ टिएसए। बुझ्नुहोस् यो डिटिसिओ टिएसए भनेको के हो? डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल अकाउन्ट। यो कस्तो हुन्छ भनेदेखि डिटिसिओ टिएसए भनेको धेरै बुझ्नु पर्दैन। यो गभर्मेन्ट सेक्टरमा यसले एज अ ब्याङ्कको काम गर्छ। प्राइभेट सेक्टरमा जसरी ब्याङ्कले काम गर्छ त्यसै गरी डिटिसिओ टिएसएले ब्याङ्कको काम गर्छ। जति पनि गभर्मेन्ट ट्रान्जेक्सन हुन्छ दे अल अफ द ट्रान्जेक्सन्स आर क्यारिड थ्रु ब्याङ्क एन्ड ब्याङ्क इज नोन एज डिटिसिओ टिएसए, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस टिएसए। यसबाट के हुन्छ? क्यास इन हुन्छ या क्यास आउट हुन्छ। जस्तै गभर्मेन्ट सेक्टरलाई पैसा चाहियो भने, गभर्मेन्ट सेक्टरको अफिसलाई पैसा चाहियो भने या पैसा विथड्र गर्नु पर्यो या डिपोजिट गर्नु पर्यो भनेदेखि त्यसको लागि के हो? डिटिसिओ टिएसए हो। गभर्मेन्ट सेक्टरको ब्याङ्क हो भनेर बुझ्नुहोस्। पहिला एनआरबी नेपाल राष्ट्र ब्याङ्क लेख्ने चलन थियो, तर अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्क नलेखेर डिटिसिओ टिएसए लेख्नुपर्छ। डिटिसिओ टिएसए भनेको के हो? यो ब्याङ्क हो भनेर बुझ्नुहोस्। अब हेर्नुहोस्, डेबिट बी जस्तै फर्निचर पर्चेज क्रेडिट डिटिसिओ टिएसए। अब यो जानेर बिई हुन्छ त्यसको अगाडि हामीले जस्तै फर्निचरको यो बजेट हेड नम्बर हामीलाई दिएको हुन्छ, बजेट हेड नम्बर त्यसको अगाडिपट्टि 5 वटा डिजिटको हुन्छ, यहाँ बजेट हेड नम्बर लेख्नुपर्छ। त्यसलाई फर्मेटमा गर्ने बेला म तपाईँलाई कसरी गर्नुपर्छ भन्ने कुरा सिकाउँछु। जस्तै अब मान्नुहोस् कि एउटा ट्रान्जेक्सन दिएको छ, फर्स्टमा के ट्रान्जेक्सन दियो? इस्युड अ चेक अफ रुपिज 20,000 फर पर्चेज अफ इक्विपमेन्ट भन्यो भने यो ट्रान्जेक्सन यसरी दियो भने यसको जर्नल भोचर गर्नु पर्यो भने डेबिट बिई किनेपछि खर्च हुन्छ, बिई गर्नु पर्यो। खर्च हुन्छ भनेपछि बिई गर्नु पर्यो। हरेक केसमा बिई के किने हो? इक्विपमेन्ट पर्चेज र क्रेडिट डिटिसिओ टिएसए। यसलाई सर्टमै लेख्नु भयो हुन्छ। यसलाई पुरै डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल अकाउन्ट भनेर लेख्नु पर्दैन, डिटिसिओ टिएसए भनेर लेख्ने। अमाउन्ट छ 20,000 इन डेबिट साइड एन्ड सेम 20,000 इन क्रेडिट साइड। यसलाई भोचरमा कसरी गर्ने भनेर म हजुरलाई पक्कै पनि सिकाउने छु अर्को भिडियोमा। अहिलेलाई के बुझ्नुहोस्? इफ अ गभर्मेन्ट अर्गनाइजेसन डाइरेक्टली स्पेन्ड सर्टेन अमाउन्ट अफ मनी अन समथिङ, केही कुरामा सिधै पैसा खर्च गरेको छ भने त्यसलाई के भन्छ? अर्डिनरी जर्नल भोचर या जेनरल या एक्सपेन्डिचर जर्नल भोचर। यो कन्डिसनमा जर्नल भोचर कसरी बनाउने? डेबिट बिई ... पर्चेज अर पेड क्रेडिट डिटिसिओ टिएसए। अब न्यारेसन लेख्नु पर्यो भने न्यारेसन लेख्नुपर्छ। न्यारेसन लेखलाई धेरै नै गर्नु पर्दैन। ब्र्याकेट ओपन गर्ने, बिइङ इस्युड अ चेक फर पर्चेज अफ इक्विपमेन्ट। क्वेसनलाई अमाउन्ट छोडेर क्वेसनलाई मिलाएर साह्रै हुन्छ। न्यारेसन लेख्न त्यत्रो धेरै तनाव गर्नु पर्दैन। हामीले एजिएफ नम्बर 203 को एक पेजमा एउटा ट्रान्जेक्सन सल्भ गर्ने। जस्तै हामीलाई इक्जाममा क्लास 10 को कुरा गर्ने भनेदेखि 4 वटा ट्रान्जेक्सन दिएको हुन्छ। 4 वटा ट्रान्जेक्सनलाई हामीलाई कतिवटा भोचर चाहियो? 4 वटा जर्नल भोचर चाहियो भनेको एजिएफ नम्बर 203 4 चाहियो। क्लास 11 को कुरा गर्ने भनेदेखि हामीलाई 3टा जर्नल भोचर चाहियो। 3टा दिएको हुन्छ, त्यो 3टा ट्रान्जेक्सन सल्भ गर्न 3टा जर्नल भोचर चाहियो। एउटा जर्नल भोचरमा एउटा ट्रान्जेक्सन सल्भ गर्ने होइन। तपाईँ एजिएफ 203 लानुहुन्न भने पनि यसको फर्मेट आफै बनाएर पनि सल्भ गर्न मिल्छ। फर्मेट आफै बनाउँदैमा गल्ती हुन्छ भन्ने चाहिँ हुँदैन। ल बुझ्नु होला यो अर्डिनरी जर्नल भोचर, जेनरल जर्नल भोचर र एक्सपेन्डिचर जर्नल भोचर। व्हेन गभर्नमेन्ट अर्गनाइजेसन स्पेन्ड सर्टेन अमाउन्ट अफ मनी on purchasing something or on paying something, at that moment we have to debit B that account. अब केमा खर्च गरेको छ? जस्तै फर्निचर पर्चेज, मेसिनरी पर्चेज, इक्विपमेन्ट पर्चेज, कम्प्युटर पर्चेज, क्रेडिट डिटिसिओ टिएसए। बुझ्नु भयो? अब हामी जाउँ नम्बर बी तिर। नम्बर बी मा एडभान्स जर्नल भोचर।
एडभान्स जर्नल भाउचर। यो एडभान्स जर्नल भाउचर अलि इम्पोर्टेन्ट छ। हुन त यो जेनरल जर्नल भाउचर पनि इम्पोर्टेन्ट हो, जेनरल जर्नल भाउचर पनि एउटा क्वेसन जेनरल जर्नल भाउचरबाट 11 मा पनि सोध्छ, 10 मा पनि सोध्छ, त्यो कन्फर्म हो। अर्को नम्बर बी मा छ एडभान्स जर्नल भाउचर। के हो एडभान्स जर्नल भाउचर भनेको? त्यो बुझ्छ, एडभान्स जर्नल भाउचर। ल एडभान्स जर्नल भाउचर के हो? एडभान्स जर्नल भाउचर भनेको ल हेर्नुस्, एउटा गभर्नमेन्ट अफिस छ, गभर्नमेन्ट अफिस छ, अब उसलाई कुनै कुरा चाहिएको छ, निडेड छ, नेसेसरी छ, कुनै कुरा जस्तै फर्निचर किन्नु छ, मेसिनरी किन्नु छ, कम्प्युटर किन्नु छ, इक्विपमेन्ट किन्नु छ, कुनै कुरा चाहिएको छ र त्यो चाहिएको कुरा चाहिँ अब के गर्छ? अघि हामीले हेरेको अर्डिनरी जर्नल भाउचरमा के गर्थ्यो? सिधै गएर किनेर लिएर आउँथ्यो। अब एडभान्स जर्नल भाउचरमा के गर्छ भनेदेखि बिचमा इम्प्लोइ हुन्छ, इम्प्लोइ हुन्छ। इम्प्लोइ भनेको त्यो अर्गनाइजेसनको, त्यो गभर्नमेन्ट अर्गनाइजेसनको इम्प्लोइ। र अर्को जस्तै हामीलाई कहाँ कुन ठाउँबाट सामान चाहिएको त्यो ठाउँको एउटा सप्लायर्स हुन्छ, सप्लायर्स हुन्छ। ल भन्नुहोस् है, गभर्नमेन्ट अफिसले अब के गर्थ्यो? अघिको केसमा गभर्नमेन्ट अफिसले सिधै सप्लायर्सबाट किनेर ल्याउँथ्यो या खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्थ्यो, त्यही हो। अब यसमा चाहिँ के हुन्छ? गभर्नमेन्ट अफिसले के गर्छ? अलिकति क्यास, जुन सामान किन्नुपर्ने हो त्यो क्यास चाहिँ इम्प्लोइलाई दिन्छ। गभर्नमेन्ट अफिसले दिन्छ मतलब डिटिसिओ टिएसएले क्यास चाहिँ कसलाई दिन्छ? इम्प्लोइलाई दिन्छ एज अ एडभान्स। र एडभान्स यो पैसा एडभान्स लिएर गएर र यस्तो यस्तो स्पेसिफिकेसन भएको यस्तो यस्तो खालको सामान चाहिँ चाहिएको छ, यो सामान चाहिएको छ भनेर एउटा इम्प्लोइलाई जिम्मा दिन्छ। र यो गभर्नमेन्ट अफिसले इम्प्लोइलाई यसरी एडभान्स दिँदा पनि हामीले जर्नल भाउचर बनाउनु पर्छ। फाइनान्सियल ट्रान्जेक्सन त भयो, पैसा त गयो गभर्नमेन्ट अफिसबाट, फाइनान्सियल ट्रान्जेक्सन भइसकेपछि के गर्नुपर्छ? रेकर्ड गर्नुपर्छ। ल यो एडभान्स दिने बेलामा बनाउने जर्नल भाउचरलाई भन्छ एडभान्स गिभिङ जर्नल भाउचर। एडभान्स गिभिङ जर्नल भाउचर कसलाई दियो? गभर्नमेन्ट इम्प्लोइलाई के गर्यो भनेदेखि गभर्नमेन्ट अफिसले सर्टेन अमाउन्ट चाहिँ ल जस्तै एउटा फर्निचर चाहिएको छ, एउटा टेबल चाहिएको छ, मान्नुहोस् एउटा टेबल चाहिएको छ, टेबल चाहिएको छ भनेदेखि अब के गर्छ? गभर्नमेन्ट अफिसले त्यो फर्निचर सप्लायर्सकोमा जाँदैन। गभर्नमेन्ट अफिसको मान्छेले के गर्छ भनेदेखि उसले एउटा इम्प्लोइलाई जिम्मा दिन्छ, ल यो 10,000 पैसा लिनुहोस् र यो 10,000 पैसाको यति साइजको, यति हाइटको एउटा टेबल, यस्तो यस्तो स्पेसिफिकेसन भएको एउटा टेबल चाहियो भनेर भन्छ र इम्प्लोइले त्यो पैसा लिएर त्यो जान्छ। इम्प्लोइलाई पैसा दिँदाको बेलामा बनाउने जर्नल भाउचर यतिकै त पैसा दिने मिल्दैन, त्यो इम्प्लोइलाई पैसा दिने बेलामा जर्नल भाउचर बनाउनुपर्छ। हो त्यो जर्नल भाउचरलाई के भन्छ? एडभान्स गिभिङ जर्नल भाउचर। एडभान्स दिँदाको जर्नल भाउचर, एडभान्स गिभिङ जर्नल भाउचर। ल भन्नुहोस् एडभान्स गिभिङ जर्नल भाउचरको के हुन्छ? एडभान्स जर्नल भाउचरभित्र फर्स्टमा छ एडभान्स गिभिङ जर्नल भाउचर, फर्स्टमा छ एडभान्स गिभिङ जर्नल भाउचर। यसमा नम्बर आई मा छ एडभान्स गिभिङ जर्नल भाउचर। एडभान्स गिभिङ, एडभान्स कसलाई दियो? गभर्नमेन्ट अफिसले आफ्नो इम्प्लोइलाई के गर्यो? एडभान्स दियो। ल यो सामान किनेर लिएर आइज भनेर दियो। अब यसमा के गर्नु पर्यो? डेबिट, सुरुमा डेबिट। अब एडभान्स दिँदैमा खर्च हुन्छ त? एडभान्स दिँदैमा खर्च भइसक्यो, हुँदैन। जबसम्म खर्च हुँदैन तबसम्म बी लेख्न मिल्दैन। एडभान्स दिँदैमा खर्च हुँदैन, एडभान्स दिँदैमा खर्च हुँदैन, तर रिसिभ गर्ने मान्छे त हुन्छ नि, उसको पोस्ट हुन्छ, डेबिट पोस्ट, उसको नाम हुन्छ, त्यो इम्प्लोइको नाम हुन्छ, नेम एन्ड कास्ट अफ इम्प्लोइ एडभान्स। ल हेर्नुहोस् यो पोस्ट नेम एन्ड कास्ट अफ इम्प्लोइ यति कुरा चाहिँ केले रिप्लेस हुन्छ थाहा छ? यति कुरा रिप्लेस हुन्छ क्वेसनले। क्वेसनले यसलाई के गर्ने? रिप्लेस गर्ने। उसको पोस्ट के हो? गभर्नमेन्ट अफिसमा नर्मली सुब्बा, खरदार, डिट्ठा यस्ता खालका पोस्टहरू हुन्छन्। त्यो चाहिँ केमा दिएको हुन्छ? क्वेसनमा दिएको हुन्छ। उसको नाम, उसको कास्ट, त्यसपछि एडभान्स। योभन्दा पछाडि एडभान्स फर, जस्तै फर्निचर पर्चेसको लागि दिएको छ भने एडभान्स फर फर्निचर भनेर लेख्न मिल्छ। एडभान्स मात्र लेखे पनि सक्यो, यसमा केही पनि हुँदैन। र अर्को क्रेडिट डिटिसिओ टिएसए। डिटिसिओ टिएसए
अब त्यो पैसा उसलाई कसले दिने हो त? अफिसले दिने भने नि अफिस भनेको गभर्नमेन्ट सेक्टरमा ब्याङ्कले दिने हो। ब्याङ्क भनेको के हो गभर्नमेन्ट सेक्टरमा? डिडिसिओ टिएसए, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिस, ट्रेजरी सिंगल अकाउन्ट, यसमा अमाउन्ट राख्ने। अब हुन त यसमा बी छैन, बुझ्नुभयो नि? हुन त यसमा बी छैन, बी नभए पनि बजेट हेड नम्बर राख्नुपर्ने, यो चाहिँ एउटा एडभान्स गिभिङ जर्नल भोचर पनि हो। बी नभए पनि के गर्नुपर्छ? बजेट हेड नम्बर राख्नुपर्छ। कहाँ राख्नुपर्छ? यहाँ राख्नुपर्छ। बजेट हेड नम्बर के हुन्छ? 5 वटा डिजिटको हुन्छ। हामी सजिलैसँग हाम्रो बुकमा सजिलैसँग भेट्न सक्छौँ। जस्तै के को लागि एडभान्स दिएको? जस्तै फर्निचर पर्चेसको लागि छ भनेदेखि फर्निचरको बजेट हेड नम्बर हामी यहाँ राख्नुपर्ने हुन्छ। त्यो फर्मेटमा कसरी राख्ने भन्ने कुरा फर्मेटमा कोलम नै दिएको हुन्छ। बजेट हेड नम्बर राख्नको लागि कसरी राख्ने कुरा भनेर छ भनेर पर्ने कुरा हामी अर्को भिडियोमा हेरौँला। ल अब हेर्नुहोस् यसको इक्जाम्पल हेरौँ। यसको इक्जाम्पल इस्युड अ चेक नभनु पेमेन्ट अर्डर अफ ₹20,000 to officer Mr. Neeraj Karki as an advance for furniture. Issued a payment order or issued a check दुईटै भनेको सेम हो, एउटै हो। ल अब हेर्नुहोस् issued a payment order of ₹20,000 to officer Mr. Neeraj Karki as an advance for furniture purchase या फर्निचर कुरा एउटै हो। जस्तै फर्निचर किन्नको लागि अफिसर उसको पोस्ट भयो, अफिसर कसलाई? निरज कार्कीलाई के गर्यो? अफिसले एडभान्स दियो। issued a payment order means issued a check issued गरेर मात्रै भन्नु पर्छ। अलिकति स्ट्यान्डर्ड ल्याङ्ग्वेज मात्रै हो। issued a check र issued a payment order बोथ आर सेम। ल अब हेर्नुहोस् डेबिट उसको पोस्ट के हो? अफिसर। ल डेबिट अफिसर को निरज कार्की मिस्टर निरज कार्की एडभान्स। अब यो एडभान्स फर फर्निचर पनि लेख्न मिल्छ। एडभान्स मात्र लेखे पनि हुन्छ, एडभान्स फर फर्निचर लेखे पनि हुन्छ। र क्रेडिट कसले उसलाई पैसा दिन्छ? डिटिसिओ टिएसए। अमाउन्टको कुरा गर्ने 20,000 इन डेबिट साइड एन्ड सेम 20,000 इन क्रेडिट साइड। 20,000 डेबिटमा पनि 20,000 क्रेडिटमा पनि बोथ साइड सेम। दुवै साइडमा के हुन्छ? सेम हुन्छ। डेबिट र क्रेडिट जहिले पनि बराबर हुन्छ। बुझ्नु पर्यो? यो एडभान्स गिभिङ जर्नल भोचर एउटा अफिसले उसको आफ्नो इम्प्लोइलाई के गर्यो? एडभान्स दियो। के को लागि भन्दाखेरि फर्निचर किन्नको लागि एडभान्स दियो। डेबिट पोस्ट नेम एन्ड कास्ट अफ इम्प्लोइ एडभान्स, क्रेडिट डिटिसिओ टिएसए। भयो? बुझ्नुभयो होला भन्ने लाग्छ। अब जाउँ नम्बर बी को एडभान्स क्लियरेन्स जर्नल भोचरमा। बी को सेकेन्ड एडभान्स क्लियरेन्स जर्नल भोचर। बुझौँ एडभान्स क्लियरेन्स जर्नल भोचर के हो भनेर। एडभान्स क्लियरेन्स जर्नल भोचर भनेको चाहिँ कर्मचारीलाई एडभान्स दियो। कर्मचारीले एडभान्स दिइसकेपछि अब कर्मचारीले के गर्छ भने त्यसको लागि उसलाई के को लागि एडभान्स दिएको? जस्तै कम्प्युटर किन्न या फर्निचर किनेर एडभान्स दिएको भने उसले गएर कम्प्युटर किनेर या फर्निचर किनेर ल्याउँछ र किनेर ल्याइसकेपछि उसको एडभान्स के गर्छ? उसको एडभान्स चाहिँ सेटल गर्छ। उसको एडभान्स चाहिँ क्लियर गर्छ। उसले त्यो जुन कुरा किन्न भनेको छ उसलाई त्यो किन्नको लागि भनेको छ त्यसको लागि त्यसको बिल ल्याउँछ। उसले बिल बुझाउँछ। जस्तै कम्प्युटर किनेर लिएर आइज भनेको छ उसले कम्प्युटर बुझाउँछ, कम्प्युटरको बिल बुझाउँछ। त्यसलाई के भन्छ? सेकेन्डमा एडभान्स क्लियरेन्स जर्नल भोचर। उसको एडभान्स क्लियर गर्यो। उसको एडभान्स के गर्यो? सेटल गर्यो। अब उसले चाहिँ के गर्यो? उसले जस्तै 10,000 एडभान्स फर्निचर किन्न लगाएको थियो भनेदेखि अब त्यो 10,000 को उसले सामान किन्यो, 10,000 को फर्निचर किन्यो। फर्निचर किन्न भनेर उसलाई एडभान्स दिएको उसले फर्निचर किन्यो र फर्निचर किनिसकेपछि अब उसले के गर्यो? उसको एडभान्सलाई क्लियर गर्यो, सेटल गर्यो। अफिसमा ल्याएर उसले फर्निचर बुझायो, फर्निचरको बिल बुझायो र उसको आफ्नो एडभान्स चाहिँ सेटल गर्यो। ल यसलाई एडभान्स क्लियरेन्स जर्नल भोचरभित्र नम्बर 1 मा हेरौँ। when expenditure
amount is equal to एडभान्स एक्सपेन्डिचर अमाउन्ट इक्वल टु एडभान्स जति उसले एडभान्स लगेको थियो त्यति नै खर्च गर्यो मानौ 10,000 उसले अफिसबाट एडभान्स लगेको थियो भने खर्च पनि कति गर्यो उसले 10,000 गर्यो भने त्यसलाई के भन्छ एक्सपेन्डिचर अमाउन्ट इज इक्वल टु एडभान्स यसलाई एडभान्स अमाउन्ट इज इक्वल टु एक्सपेन्डिचर भने पनि फरक पर्दैन मानौ 10,000 उसले फर्निचर किन्न भनेर एडभान्स लगेको थियो र 10,000 को बिल उसले सबमिट गर्यो र फर्निचर 10,000 को ल्याएर दियो भनेदेखि त्यसलाई के भन्यो एडभान्स अमाउन्ट इज इक्वल टु एक्सपेन्डिचर अमाउन्ट र एक्सपेन्डिचर अमाउन्ट इज इक्वल टु एडभान्स अमाउन्ट बोथ आर सेम अब हेर्नुस् यसमा के हुन्छ भने अब त खर्च भइसक्यो उसले खर्च गरेर उसले पैसा खर्च गरेर र त्यो बिल ल्याएर अफिसमा बुझाएको बिल उसले के गरे सबमिट गरे अब हेर्नुस् डेबिट अब बी चाहियो खर्च भइसक्यो भन्ने बित्तिकै के चाहियो बी चाहियो अब त खर्च गरिसक्यो नि डेबिट बी डट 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 पर्चेज अर पेड केही कुरा किन्यो पर्चेज गर्यो या पेड गर्यो अब अर्को क्रेडिट अब डिटिसिओ टिएसएल त गर्न मिलेन डिटिसिओ टिएसएलले त इम्प्लोइलाई अघि नै पैसा दिइसकेका छ एडभान्स गिभिङमै पैसा दिइसकेका छ एडभान्स क्लियरेन्स गरे अब यहाँ के गर्नु पर्यो क्रेडिट अब के गर्छ इम्प्लोइले आफ्नो एडभान्स क्लियर गर्छ क्रेडिट उसको पोस्ट नाम एन्ड कास्ट अफ इम्प्लोइज एडभान्स क्लियर इम्प्लोइज एडभान्स क्लियर ल यसमा यो पोस्ट नाम र कास्ट अफ इम्प्लोइज यति कुरालाई चाहिँ केले रिप्लेस गर्छ पोजिसनले रिप्लेस गर्छ जस्तै एउटा इम्प्लोइलाई उसको अफिसले 20,000 एडभान्स दिएको थियो फर्निचर किन्न भनेर मानौ मेसिनरी किन्न भनेर उसले अब के गर्यो 20,000 को 20,000 दिएको थियो 20,000 को मेसिनरी किन्यो किनेर ल्याएर के गर्यो अफिसमा उसले बिल सबमिट गर्यो 20,000 को बिल सबमिट गर्यो भनेदेखि अब डेबिट बी मेसिनरी पर्चेज मेसिनरी किन्यो उसले डेबिट बी मेसिनरी पर्चेज क्रेडिट उसको पोस्ट जस्तो कुन इम्प्लोइले एडभान्स क्लियर गरे हो उसको पोस्ट उसको नाम कास्ट अफ इम्प्लोइज एडभान्स क्लियर अब फर मेसिनरी फर फर्निचर क्वेसन अनुसार लेखे पनि हुन्छ नलेखे पनि त्यसले फरक पर्दैन यसको इक्जाम्पल हेरौँ जस्तै अघिको इक्जाम्पललाई जोडौँ है त हामी अघिको इक्जाम्पलमा के थियो मिस्टर निरज कार्कीले के गरेको थियो अफिसर निरज कार्कीले 20,000 सायद 20,000 पैसा चाहिँ के को लागि लगाएको थियो फर्निचर पर्चेस गर्नको लागि लगाएको थियो अब त्यही ट्रान्ज्याक्सनलाई जोडेर हेरौँ अफिसर मिस्टर नीरज कार्की submitted the bill of furniture purchase for rupees 20,000 and cleared his एडभान्स ल उसको एडभान्स चाहिँ के गर्यो क्लियर गर्यो अफिसर मिस्टर नीरज कार्की सबमिटेड द बिल्स अफ फर्निचर पर्चेज फर रुपिस 20,000 एन्ड क्लियर हिज एडभान्स अघिको ट्रान्जेक्सन सम्झिनुहोस् त भिडियोलाई ब्याक गरेर हेर्नुभयो भने हुन्छ अघिको ट्रान्जेक्सनमा के थियो भनेदेखि मिस्टर नीरज कार्की अफिसर नीरज कार्कीले के गरेको थियो 20,000 पैसा चाहिँ फर्निचर किन्नलाई भनेर अफिसबाट आज एडभान्स लगाएको थियो अब उसले के गर्यो फर्निचर किन्यो उसले फर्निचर कतिको किन्यो 20,000 को किनेर त्यो 20,000 को फर्निचर किनेर ल्याएर 20,000 को फर्निचरको बिल र फर्निचर अफिसमा ल्याएर सबमिट गर्यो यो कन्डिसन अब हेर्नुहोस् डेबिट बीई के किने उसले फर्निचर पर्चेज छ ल डेबिट बी फर्निचर पर्चेज र अब क्रेडिट उसको पोस्ट हो अफिसर क्रेडिट अफिसर मिस्टर नीरज कार्की एडभान्स क्लियर पैसा कति छ 20,000 इन डेबिट साइड एन्ड सेम 20,000 इन क्रेडिट साइड उसले के गर्यो अब 20,000 पैसा लगाएको थियो 20,000 को बिल बुझायो 20,000 को फर्निचर ल्याएर अफिसमा बुझाएर उसको एडभान्स चाहिँ क्लियर गर्यो
अब उससँग एडभान्स बाँकी छैन भनेर एडभान्स चाहिँ के गर्यो सेटल गर्यो। यो के भयो व्हेन एक्सपेन्डिचर अमाउन्ट इज इक्वल टु एडभान्स, एक्सपेन्डिचर र एडभान्स अमाउन्ट इक्वल भयो। अब अर्को कन्डिसनमा जाउँ हामी, यहाँसम्म बुझ्नु भएको छ होला। अब हामी अर्को कन्डिसनमा जाउँ, व्हेन एक्सपेन्डिचर अमाउन्ट इज लेस देन अर ग्रेटर देन, दुईटा कन्डिसन हेरौँ आजलाई। अलि बढी इम्पोर्टेन्ट भनेको यही नै हो। When expenditure amount is greater than or more than भने पनि हुन्छ, more than एडभान्स। ल एक्सपेन्डिचर चाहिँ के भयो मोर देन एडभान्स, एक्सपेन्डिचर चाहिँ एडभान्स भन्दा बढी भयो। मानौ उसले एडभान्स लगाएको थियो 20,000, अब एक्सपेन्डिचर चाहिँ 20,000 भन्दा बढी भयो, जस्तै 25,000 भयो 22,000, मोर देन 20,000। 20,000मा 20,000 का सामान किनेर ले भनेको छ कुनै इम्प्लोइलाई, उसको आफ्नो स्टाफले, उसको अफिसको बोसले, उसको म्यानेजरले भनेको छ भने उसले अब बजारमा जाँदाखेरि त्यो सामान 20,000 मा पाएन। भनौँ 20,000 पैसा लिएर गएको छ, 20,000 मा पाएन, त्यो सामानको उसले अफिसले भनेअनुसारको स्पेसिफिकेसनको सामानको प्राइस चाहिँ 22,000 या 25,000 छ अरे, मोर देन 20,000 रहेछ अरे। अब मोर देन 20,000 छ भने, मोर देन 20,000 छ भने भनौँ 22,000 छ, 2,000 ले के गर्छ आफ्नो गोजीबाट त्यो पैसा पे गरेर त्यो सामान त्यो फर्निचर किनेर ल्याउँछ र अफिसमा बिल सबमिट गर्दा त्यो 2,000 पैसा चाहिँ अफिससँग फेरि उसले माग्छ। उसले आफ्नो गोजीबाट त खर्च गर्दैन, अफिसको कामको लागि उसले आफ्नो पर्सनल इन्कमबाट त खर्च गर्दैन। अब यो कन्डिसनमा के हुन्छ, डेबिट खर्च भइसकेको छ, बीई डट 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 पर्चेज अर पेड के को लागि कति किनेको, जस्तै 25,000 को किनेको छ, 22,000 किनेको छ, डेबिट बी जस्तै फर्निचर पर्चेज भनेर राख्ने 25,000 किनेको छ भने अब क्रेडिट उसैले तिर्ने हो। के गर्ने अब क्रेडिट पोस्ट नेम एन्ड कास्ट of employees advance cleared, credit post name and cost of employees advance cleared। अनि अब फेरि क्रेडिट गर्नु पर्यो डीटीसी हो, डीटीसी भनेको के बुझ्नु पर्यो भनेदेखि उसले खर्च गर्यो 25,000 खर्च गर्यो, उसले एडभान्स लगाएको थियो 20,000, उसले 5,000 फेरि कोसँग माग्यो अफिससँग माग्यो, अफिस भनेको ब्याङ्कसँग माग्यो, ब्याङ्क भनेको हो डीटीसी हो टीएससीसँग उसले माग्यो, एडिसनल पैसा चाहिँ उसले डीटीसी हो टीएससीसँग माग्यो। बढी जति जस्तै 20,000 एडभान्स लगाएको थियो, 25,000 खर्च भयो भने रिमेनिङ 5,000 उसले कहाँ माग्यो डीटीसी हो टीएससी ब्याङ्कसँग पैसा माग्यो। ल मैले 5,000 एक्स्ट्रा खर्च गरेको छु, यसको लागि बिल हेर्नुहोस्, बिल अनुसारको पैसा मलाई एक्स्ट्रा पैसा मलाई पे गर्नुहोस् भनेर भन्यो भने यो कन्डिसन डेबिट बी डट पर्चेज अफ पेड क्रेडिट पोस्ट नेम एन्ड कास्ट अफ इम्प्लोइज एडभान्स क्लियर क्रेडिट डीटीसी हो टीएसए। ल अब यसको पनि के गरौँ इक्जाम्पल हेरौँ, यसको पनि के गरौँ इक्जाम्पल हेरौँ। जस्तै निरज कार्कीलाई नै ल्याउँ, अहिलेकै ट्रान्जेक्सन अहिलेकै क्वेसन त्यसैमा जोड्दैछौँ। अफिसर मिस्टर नीरज कार्की submitted the furniture purchase bills of rupees 25,000 and cleared his advance of rupees 20,000। अब यहाँ क्वेश्चन हेर्नुहोस्, अफिसर उसको पोस्ट मिस्टर नीरज कार्की सबमिटेड द फर्निचर पर्चेज बिल्स अफ रुपिस 25,000। कतिको बिल सबमिट गर्यो 25,000 को 25,000 को बिल चाहिँ उसले के गर्यो अफिसमा सबमिट गरेर बुझायो। एन्ड क्लियर्ड हिज एडभान्स अफ रुपिस 20,000। कतिको एडभान्स क्लियर गर्यो 20,000 को। यसमा अब अरू के पनि भन्न सक्छ भने
एन्ड आस्क फर एक्स्ट्रा मनी फर अफिस भनेर चाहिँ डिटिसिओ टिएससीलाई डिटिसिओ टिएससीसँग माग्यो भनेर नि क्वेसनले दिन सक्छ। तर हामीले के बुझ्नु पर्यो भने उसले एडभान्स लगेर छ 20,000, उसले खर्च कति गरेछ 25,000, एक्सपेन्डिचर चाहिँ के भयो एडभान्स भन्दा बढी भयो। यो कन्डिसनमा अब ल डेबिट खर्च भइसक्यो, बी त चाहियो नै, बी हुने बित्तिकै अगाडि कोड नम्बर हुन्छ, कोड नम्बर लेख्ने छुट्टै कोलम हुन्छ हामीसँग भोसरमा, कोड नम्बर हामी सजिलैसँग बुकबाट पाउन सक्छौँ। डेबिट बी फर्निचर पर्चेज, फर्निचर पर्चेज कतिको फर्निचर किने उसले 25,000, उसले किनेको भनेको जतिको बिल उसले सबमिट गरेको छ त्यतिकै फर्निचर उसले किन्यो 25,000 डन। अब क्रेडिट उसको पोस्ट के हो अफिसर, अफिसर मिस्टर नीरज तिवारी, सरी नीरज कार्की, कार्की एडभान्स क्लियर, उसको एडभान्स त 20,000 मात्रै हो, 20,000 मात्रै क्लियर हुन्छ। उसले एडभान्स लगेको कति हो 20,000, डेबिट र क्रेडिट त बराबर हुनुपर्छ, अहिले पनि बराबर भयो त भएन। अब के गर्नु पर्यो क्रेडिट डिटिसिओ टिएससी उसँग नपुगेको पैसा अब कसले दिन्छ अफिसले कति दिन्छ 5,000 दिन्छ। 20,000 एडभान्स लगेको थियो, 25,000 खर्च भयो भनेको 5,000 बढी खर्च भयो। अब अफिसियल कामको लागि उसले आफ्नो पर्सनल पकेटबाट त खर्च गर्दैन, के गर्छ भनेदेखि उसले 5,000 चाहिँ फेरि डिटिसिओ टिएससीसँग माग्छ, डिमान्ड गर्छ। ल मैले 5,000 बढी खर्च गरेको छु, हेर्नुहोस् बिल, यो बिल अनुसारको पेमेन्ट मलाई गरिदिनुहोस्, 5,000 एक्स्ट्रा गरिदिनुहोस्, 20,000 एडभान्स हो, 5,000 एडिसनल एक्सपेन्सेस भएको छ भन्यो। यो कन्डिसन यसलाई पनि बुझ्नुभयो होला। अब अर्कोमा जाउँ हामी नम्बर 3 मा एडभान्सको लगभग लास्ट हुँदा अर्को पनि छ नभएको होइन, तर हामीले यति बुझ्दाखेरि एडभान्स क्लियर हुन्छ, यति बुझ्दाखेरि एडभान्स गर्नुपर्छ क्लियर हुन्छ। ल व्हेन एक्सपेन्डिचर अमाउन्ट इज लेस देन एडभान्स, यसलाई के गरौँ लेस मात्रै गरौँ, लेस देन एडभान्स। यो कति भयो नम्बर 3 मा भयो। एक्सपेन्डिचर अमाउन्ट इज लेस देन एडभान्स, एडभान्स चाहिँ के भयो एक्सपेन्डिचर भन्दा लेस भयो, सरी व्हेन एक्सपेन्डिचर अमाउन्ट इज लेस देन एडभान्स। यस जस्तै अघिको केसमा के थियो 20,000 एडभान्स लगेको थियो, अब मान्नुहोस् खर्च कति भयो 18,000 मात्रै भयो, बिलो देन एडभान्स, एडभान्स भन्दा कम भयो, के भयो एक्सपेन्डिचर चाहिँ कम भयो। अब कम भयो भने जसरी पैसा बढी हुँदा के भन्छ एक्सपेन्डिचर बढी हुँदा त्यो इम्प्लोइले डिटिसिओ टिएससीसँग पैसा माग्थ्यो भने अब उसँग पैसा बढी भयो भनेको 2,000, जस्तै 20,000 लगाएको थियो एडभान्स, 18,000 खर्च गर्यो, 2,000 बढी भयो भने उसले के गर्छ त्यो 2,000 पैसालाई डिटिसिओ टिएससीमा लगेर जम्मा गर्छ, ब्याङ्कमा लगेर जम्मा गर्नुपर्ने हुन्छ। यसको जर लिएर डेबिट बी खर्च भइसक्यो नि, डेबिट बी त्यो भएर बी लेख्नु पर्यो, खर्च भइसकेको छ किन एडभान्स क्लियर गर्दाखेरि खर्च भइसक्यो अरे एडभान्स क्लियर हुने हो। डेबिट बी डट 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 परचेज अर पेड, डेबिट डिटिसिओ टिएससी। अब डेबिट डिटिसिओ टिएससी किनभने उसले बढी भएको पैसा कहाँ डिपोजिट गर्छ डिटिसिओ टिएससी ब्याङ्कमा लगेर जम्मा गर्छ, र क्रेडिट उसको पोस्ट, उसको नाम, पोस्ट नेम एन्ड कास्ट अफ इम्प्लोइज एडभान्स क्लियर। बुझ्नुहोस् यसलाई पहिला डेबिट बी जस्तै अघिको केसलाई हेरौँ फर्निचर पर्चेज, फर्निचर के गरेको थियो उसले किनेको थियो, फर्निचर पर्चेज कतिको 18,000 को किने मान्नुहोस्, अब 20,000 लगाएको थियो कतिको 18,000, 2,000 बाँकी नै छ। अब त्यो 2,000 बाँकी नै छ भने उसले गोजीमा राख्न पाउँदैन, जसरी पैसा नपुग्दा उसले अफिससँग माग्छ भने उसँग बढी पैसा हुँदा उसले अफिसलाई दिनुपर्छ। क्रेडिट सरी डेबिट डिटिसिओ टिएससी अफिसलाई दिनुपर्छ भनेको त्यो पैसा लगेर ब्याङ्कमा जम्मा गर्नुपर्छ। र अब क्रेडिटमा पोस्ट, उसको पोस्ट, उसको नाम, पोस्ट डेजिग्नेसन, नाम, उसको कास्ट अफ इम्प्लोइ एडभान्स क्लियर गर्नु पर्यो। यसको पनि एउटा इक्जाम्पल हेरौँ, यसको इक्जाम्पल हेरौँ, त्यो अघिकै इक्जाम्पललाई जोडौँ, अफिसर नीरज कार्कीवाला इक्जाम्पल नै हेरौँ। क्वेसन त त्यसै गरी रिलेटेड घरमा नआउन पनि सक्छ, आए पनि त्यही एउटा क्वेसनलाई हेर्दा बुझिन्छ होला, बुझेन भनेदेखि अर्को पनि कसरी सल्भ गर्ने हेरौँ ल।
अब हेर्नुहोस् अफिसर मिस्टर नीरज कार्की submitted the furniture purchase bill of rupees 18,000 and bank voucher rupees 2,000 for clear his advance line saba question heर्नु सक्छ क्वेशन बुझौ अफिसर मिस्टर नीरज कार्की सबमिटेड द फर्निचर पर्चेज बिल अफ रुपीज 18,000 18,000 को फर्निचर पर्चेजहरुको बिल एन्ड बैंक भोचर भनेको उसले बैंकमा जम्मा गरिसकेपछि उसलाई के दिन्छ बैंकले एउटा भोचर दिन्छ बैंकमा लगेर पैसा बाँकी रहेको उसँग बाँकी रहेको पैसा चाहिँ बैंकमा जम्मा गरिसकेपछि बैंकले भोचर दिन्छ रुपीज 2,000 फर क्लियर हिज एडभान्स उसको एडभान्स चाहिँ क्लियर गर्नलाई उसले के गर्यो लगेर डिपोजिट गर्यो अब यो कन्डिसनमा हेर्नुस् है खर्च भइसकेको छ डेबिट बी फर्निचर पर्चेज कतिको फर्निचर किने हो फर्निचर पर्चेज हेर्नुस् त फर्निचर कतिको किने हो फर्निचरको जतिको बिल सबमिट गर्यो त्यतिकै फर्निचर किनेको यहाँ कतिको फर्निचर 18,000 को फर्निचर किनेको छ 18,000 हो अब 2,000 बैंक भोचर बैंकमा लगेर जम्मा गर्यो भनेपछि के गर्नु पर्यो डेबिट डिटिसी हो टिएसए कति 2,000 एन्ड क्रेडिट अब उसको पोस्ट भनेको अफिसर हो अफिसर मिस्टर नीरज कार्की एडभान्स क्लियर डेबिट र क्रेडिट बराबर हुनुपर्छ सेम 20,000 डेबिटमा 20,000 छ क्रेडिटमा लगेर 20,000 राखिसकेपछि हाम्रो हिसाब के हुन्छ क्लियर हुन्छ हाम्रो हिसाब सकिन्छ यसरी हामीले एडभान्स जर्नल भोचर भित्र एउटा एडभान्स गिभिङ जर्नल भोचर पढ्यौ एडभान्स गिभिङ जर्नल भोचरमा डेबिट पोस्ट नेम एन्ड कास्ट अफ एम्प्लोइ एडभान्स क्रेडिट डिस्ट्रिब्युट टिएसए र अर्को एडभान्स क्लियरेन्स जर्नल भोचर एडभान्स क्लियरेन्स जर्नल भोचरमा हामीले तीनटा टाइप्स हेर्यौं when advance amount is equal to expenditure amount when advance amount is more than expenditure when advance amount is less than expenditure पक्कै पनि बुझ्नुभयो होला हामी मिसेलेनियस जर्नल भोचरको बारेमा अर्को भिडियोमा एक्सप्लेन गर्नेछौं आजको लागि यति नै